डियर कल्याण, सुक्खा सागर जस्तै अनि बेरङ्गको आकाश जस्तै कतै जीवनका कलेवरहरू आफ्नो वरिपरि प्रति छाया बनेर उभिने मेरा प्यारा सपनाहरूको अपहरण भएको दिन मैले जीवनलाई आफ्नो अनुकूल नभएको देखेँ मैले आफैलाई अनि महसुस गरेँ मैले मेरा आफन्तहरूको मायाहरूलाई र यो समाजको प्रति छायाबाट लाख कोसिस गरेर भाग्दै पनि फेरि यही समाजको प्रति छायाले लखेट्दै लाग्यो मलाई। न समाजबाट भाग्न सके, न आफूबाट लुक्न सके, न कसैको बीचमा गएर हराउन सके। जब हराउनै सकेन, जब कतै लुक्नै सकेन र समाजको प्रति छायाबाट भाग्न सकेन भने म कसको लागि पर्दा बनेर बसिरहँ। त्यसैले मैले आफ्नो पर्दा उगारेर हेरेकी छु। मैले आफ्नो अगाडि लगाएको पर्दालाई आफै खोलेकी छु र शब्दमा लेखिरहेकी छु म मेरो कथा। मेरा कथाका पानाहरू, मेरा कथाका प्रारूपहरू, मेरा कथाका भग्नावशेषहरू म आज एक गर्दै खोजिरहेको छु र खोज्दै हराएका मेरा ती छायाहरूलाई म आज फेरि आफूबाट कतै टाढा लगेको हेर्न कहाँ सक्छु। त्यसैले म शब्दमा उनिरहेको छु मेरो कथालाई। मेरो नाम प्रतिमा कार्की हो। विक्रम सम्वत 2040 सालको भदौ 28 गते मेरो जन्म काठमाडौँ उपत्यकाको ललितपुर स्थित लुबु भन्ने ठाउँमा भएको हो। मेरो घरमा बुबा आमा 3 जना दाइहरू र म गरी जम्मा 6 जनाको परिवार छ मेरो। मैले सानैदेखि लुबुमै पढेकी। मेरो बुबा धेरै मेहनती हुनुहुन्थ्यो। त्यसो त हामी सामान्य परिवारका मानिस थियौँ। बुबाको ललितपुरको ग्वार्खो भन्ने ठाउँमा फर्निचरको सोरुम थियो र त्यसको साथसाथै उहाँले काठको काम पनि गर्नुहुन्थ्यो, अर्थात् व्यापार गर्नुहुन्थ्यो। मैले सानोमा त्यही लुबुमै पढेको जानकारी गराए डियर कल्याण। मेरो बुबा बिहानै काममा जानुहुन्थ्यो। छोरी मान्छे भएको कारणले मैले सानैदेखि आमालाई सघाउँथेँ। आमा काममा गएको बेला घरको खाना बनाउने र सरसफाइ गर्ने काम सानैदेखि गर्थे। त्यसैले होला मलाई धेरैले अर्कै नजरले हेर्थे। धेरै व्यावहारिक रूपमा मैले आफ्नो जीवनलाई हेरेकी थिएँ डियर कल्याण। कहिलेकाहीँ साथीहरूले गाली गर्थे धेरै आदर्शवादी भइस भनेर। जब म ठुली हुँदै गएँ तब मलाई साथीहरूले गाली गर्थे धेरै आदर्श देखाउनु पर्दैन भनेर। तर मैले तिनीहरूलाई सम्झाउँथेँ वास्तवमा म आदर्श देखाउने खालको केटी थिएन। तर समयले मलाई, परिस्थितिले मलाई आदर्शतिर ढल्काइदियो र मैले जीवनको यथार्थलाई बुझ्ने कोसिस गर्दै गएँ डियर कल्याण। समय गुज्रदै गयो। बुबा आमा र दाइहरूले त्यस कारण पनि मलाई असाध्य माया गर्नुहुन्थ्यो। सारा घरको काम गरिदिन्छ। एउटा उमेरमा पढ्नुपर्ने विद्यार्थी, साथीभाइसँग घुम्न जाने विद्यार्थी, तर यसरी घर र परिवारलाई सहयोग गरेर अगाडि बढिरहेकोमा मलाई मेरा दाइहरूले असाध्यै माया गर्थे। त्यसै गरी बुबा आमाले माया गर्थे। बुबाले त कान्छो छोरा भनेर मलाई सम्बोधन गर्नुहुन्थ्यो। घरको परिस्थितिलाई बुझ्थेँ मैले। ती सब कुराहरू समय र परिस्थितिले सिकाउँदै जाने कुरा रहेछ डियर कल्याण। यसरी म बालापनमा आफूलाई यथार्थवादी जीवनमा र यथार्थको धरातलमा घोड्दै आफ्ना जीवनका दुःख सुखहरूलाई त्यही यथार्थको थुङ्गामा गाँसेर लगे र जीवनका सबै कुराहरू थाहा पाउँदै गए। समय गुज्रदै गए डियर कल्याण। म बिस्तारै कक्षा कोठाहरू उक्लदै गए। सानोमा स्कुलमा सरहरूले पढाउने र पछि ठुलो भएपछि शिक्षक शिक्षिकाहरूले पढाउने मेरा ती दिनहरू अत्यन्तै रमणीय थिए। किनकि सानोमा मलाई मिसहरूले पढाउनु भएन। संयोग त्यस्तै पर्यो, मैले पढ्ने कक्षामा
शिक्षकहरू नै हुनुहुन्थ्यो। तर 5 कक्षादेखि माथि पुगेपछि बल्ल मलाई मिसहरूले पढाउनु भयो, अर्थात् शिक्षिकाको शिक्षाबाट मैले शिक्षा हासिल गर्ने अवसर पाएँ। त्यसैले म प्रायःजसो स्कुलमा सरहरूप्रति बढी अनुग्रहित हुन्थेँ डियर कल्याण। यसरी मैले स्कुलका दिनहरू बिताएँ। म स्कुलमा राम्रै विद्यार्थीमा कहलिन्थेँ। अतिरिक्त क्रियाकलापमा पनि मेरो त्यत्तिकै सौक थियो। कथाहरू लेख्ने, कविताहरू सुनाउने गर्थे जानी नजानी। शिक्षक शिक्षिकाहरूले हौसला प्रदान गर्नुहुन्थ्यो, राम्रो गरेको छौ भन्नुहुन्थ्यो। त्यसैमा खुसी लाग्थ्यो। त्यो बालापनमा के चाहिन्छ र? सानो कुरा भनिदिए, सानो कुरालाई राम्रोसँग सम्झाइदिए, त्यही खुसी हुन्थ्यो, त्यही खुसी लाग्थ्यो, त्यही भित्र खुसी भेटिन्थ्यो। मैले पनि त्यही खुसीमा सारा जिन्दगीलाई अगाडि बढाउँदै लागेँ डियर कल्याण। म बढ्दै गएँ। बढ्दै जाने क्रममा जीवनका अनगिन्ती दुःख र सुखलाई आफूतिर मिलाउँदै लागेँ। दिनहरू बित्दै जाने क्रममा म कक्षा 10मा पुगेँ र कक्षा 10मा पुगेपछि कक्षा 10को पढाइ अत्यन्तै कठिन थियो त्यति बेला। अहिले पनि छ र हुनेछ मलाई जहाँसम्म लाग्छ सधैँ। र कक्षा 10को पढाइमा बुबाले अब तिमीले घरको काम गर्नु पर्दैन भन्नुभयो र ट्युसन पढ्नको लागि बारम्बार म गइरहन्थेँ। कहिले कुन विषय साथीहरूसँग लहरै बाहिर निस्कने र ट्युसन पढेर आउँदा अर्कै रमाइलो लाग्थ्यो। मैले त्यसरी परिवारको अनुमति बिना बाहिर निस्केको मलाई थाहा थिएन। तर 10 कक्षामा ट्युसन पढ्न लहरै निस्कँदा मलाई अत्यन्तै खुसी लाग्थ्यो। यसरी मैले पढ्दै गएँ डियर कल्याण। र विक्रम सम्वत 2056 सालमा मैले एसएलसी दिएँ। एसएलसी राम्रो भयो, आफूलाई अनुभव भयो राम्रो भएको। तर परिणाम कस्तो आउँछ थाहा थिएन। एसएलसी पछि बुबाले मलाई कम्प्युटरमा राम्रो स्किल बढाउनको लागि मलाई लगन खेलमा भर्ना गरिदिनु भयो। म त्यसपछि लगन खेलको कम्प्युटर क्लासहरू लिन थालेँ, अर्थात् लगन खेलमा गएर पढ्न थालेँ। पढाइ चल्दै थियो। एकातिर ब्रिज कोर्स भन्ने, अर्कोतिर कम्प्युटरको पढाइ। र 56 सालको एसएलसीको परिणाम आयो। सन्तोषजनक परिणाम थियो। मैले सोचेको भन्दा राम्रो भयो डियर कल्याण। मेरो बुबा आमा सबै खुसी हुनुभयो। र त्यति बेलाका ती खुसीहरू, त्यति बेलाका त्यो रमणीय वातावरण, त्यति बेलाका ती हाँसोहरू, त्यति बेलाका उन्मादहरू आज पनि सम्झन्छु डियर कल्याण। र खुसी लाग्छ र चाहन्छु मेरा ती दिनहरू फेरि फर्किउन्। तर बितेको समय कहाँ फर्कन्छ र? मात्र यादहरू फर्कन्छन्। तिनै यादहरूमा फर्केर म मेरो अतीतलाई हेर्छु, साह्रै खुसी लाग्छ। म मेरो अतीततिर फर्कदा साह्रै खुसी लाग्छ डियर कल्याण। फूल फुलेर नओइलाएको बेला, आकाश झरेर पानी नबगेको बेला, सागर बगेर कतै टाढा पुग्न नसकेको त्यो प्रहर पनि प्रतीक्षाका दिनहरू साँच्चै अप्ठ्यारा हुँदा रहेछन्। समयका धुरीहरू, यादका तिनै अग्ला धुरीहरू, उक्लन नसकिने प्रतीक्षाका लामा अनि पट्यार लाग्दा उकालीहरू, तिनै उकाली उक्लिएपछि पुग्ने देउरालीहरू, प्रतीक्षाका शीतल झारीहरू, अनि फेरि जीवनको रीत ओह्रालो लाग्नुपर्ने जीवनका तिनै रीतहरू, कहिले उकाली कहिले ओह्राली, कहिले टाढा कहिले नजिक, कहिले हाँसो कहिले दुःख। यिनै चक्रहरूमा घुमिरहँदो रहेछ जिन्दगी। र जिन्दगीका ऋतुहरू यसरी परिवर्तन हुँदा रहेछन्। सायद त्यसैलाई जीवनको बोध भनिन्छ होला, सायद त्यसैलाई जिन्दगानी भनिन्छ होला। मैले सोच्दै जाने जिन्दगानी र भोग्दै जाने जिन्दगानी कति फरक छ, र मान्छेले सोच्दै जाने जिन्दगी र भोग्दै जाने जिन्दगानी कति फरक छ डियर कल्याण। म आज तपाईँलाई सुनाउँछु मेरो कथा। र सधैँ सधैँ भन्न मन लाग्छ जीवन अनौठो छ, जीवन भविष्यको खेल हो, जीवन
धोका र जाल झेलको खेल हो। मलाई यस्तै लाग्छ। र यसैमा कहिले रमाउने, कहिले रुने, कहिले हाँस्ने जीवनका रङ्ग र ढङ्गहरूले कसरी आफ्नो ठाउँमा अस्तित्व जमाउँदै जान्छन्। म सुनाउँछु ढेर कल्याण मेरो कथा। मैले एसएलसी सकेपछि घरको नजिकैको बालकुमारीको एउटा कलेजमा पढ्थेँ। बाबा आमाको मेहनतको कारणले सब कुरा ठिकै थियो, अर्थात् राम्रो थियो। जेठो दाइले पढाइ छोडेर विक्रमसम्म 2058 सालमा कोरिया जानुभयो। पछि दुईवटा दाइहरूमध्ये अर्को दाइले अर्थात् कान्छो दाइले सातो बाटोमा अर्को फर्निचर सोरुम खोल्नुभयो। कान्छो दाइको पढाइ ठिकै थियो, अर्थात् राम्रै थियो। यसरी समय र परिवर्तनले, यसरी समय र आवेगले हामीलाई अगाडि बढाउँदै लाग्यो। माइलो दाइले सातो बाटोमा फर्निचर सोरुम खोल्नुभयो। उहाँको पढाइ ठिकै थियो, राम्रो पनि होइन नराम्रो पनि, तर कान्छो दाइको पढाइ असाध्यै राम्रो थियो। यसरी समय गुज्रदै गए डियर कल्याण, यसरी चल्दै गए दिनहरू। मैले +2 लेभलको पढाइ विक्रमसम्म 2058 सालमा सकाउँदा मेरो जेठो दाइ कोरिया उडिसक्नु भएको थियो र त्यही साल मैले +2 लेभलको पढाइ सकेँ। दाइले बारम्बार कोरियाबाट फोन गर्नुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो, तँलाई के पठाइदिउँ भन्नुहुन्थ्यो। मेरो घरभरि कोरियाबाट आएका सामानहरू छरपष्ट हुन्थे, विशेष गरी मेरो कोठामा। दाइले जो आउँदा पनि बहिनीलाई भनेर पठाइदिनुहुन्थ्यो। असाध्यै माया थियो, असाध्यै लगाव थियो दाइको म प्रति। किन त्यति माया गर्नुहुन्थ्यो मलाई थाहा थिएन। कहिलेकाहीँ फोनमा भन्नुहुन्थ्यो, हेर कान्छी, मलाई कान्छी भन्नुहुन्थ्यो। म एक्लै छोरी भए पनि, हेर कान्छी, तैँले सानैदेखि कति व्यावहारिक थिइस्। म यहाँ आएपछि काम के हो, कर्तव्य के हो बुझेँ। नेपालमा हुँदा त बरा लिएर हिँड्थेँ साथीहरूसँग, तर यहाँ आएपछि बुझेँ काम के हो, कर्तव्य के हो। तैँले घरको गरेको काम, तैँले बुबा आमालाई सघाएको काम, तैँले हामीलाई खाना बनाएर खुवाएका दिनहरू सम्झदा मलाई लाग्छ त मभन्दा समझदार रहेछस् जस्तो लाग्छ भनेर दाइले मलाई फोनमा बारम्बार भन्नुहुन्थ्यो। मैले त्यसो होइन दाइ भन्दा उहाँले सम्झाउनुहुन्थ्यो। कहिलेकाहीँ सल्लाह माग्नु पर्यो भने म तँसँग सल्लाह माग्छु ल कान्छी भनेर सल्लाह माग्नुहुन्थ्यो। मैले जानेर नजानेर आफूले सोचेको र आफ्नो विवेकले भ्याएसम्म दाइलाई सल्लाह दिन्थे। यसरी दाइको र मेरो सम्बन्ध अगाडि बढ्दै गयो। हरेक पल, हरेक क्षण म दाइ र परिवारलाई सम्झन्थेँ। मेरो लागि परिवार सबभन्दा ठुलो थियो। यसरी विक्रमसम्म 2058 सालमा +2 सकेपछि मैले BBA लेभल पढ्न थालेँ र त्यही साल आमाको अपरेसन पनि भएको थियो, मलाई याद छ। यसरी दिनहरू बित्दै गए डियर कल्याण। यसरी समय गुज्रदै गए। समय गुज्रदै जाने क्रममा हाम्रो परिवारको स्थिति पनि राम्रो हुँदै गयो। मेरो माइलो दाइले सातो बाटोमा खोलेको फर्निचर सोरुम पनि राम्रोसँग चल्दै गयो। दाइका साथीहरू र स्थानीय मान्छेहरू र वरपरका मान्छेहरूसँग राम्रो सम्पर्क थियो, राम्रो व्यवहार थियो। त्यसैले एक आपसको समझदारीबाट होला दाइको फर्निचर पसल पनि चल्दै गयो। त्यसपछि हामीले तराईबाट काठहरू सप्लाई गर्ने काममा पनि दाइले हात हाल्नुभयो र हाम्रो घरमा अर्थात् बुबालाई धेरै पहिलेदेखि जुन काठ सप्लाई गर्ने काम गर्नुहुन्थ्यो, त्यो काठ सप्लाई गर्ने मानिस अर्थात् महेश कर्णसँग मेरो हस्पिटलमा भेट भएको थियो डियर कल्याण। आमाको पत्थरीको अपरेसनको बेला पाटन हस्पिटलमा पहिलो पटक भेट भएको थियो। धेरै पहिलेदेखि बुबाले कुरा गर्नुहुन्थ्यो, राम्रो केटा छ, असल केटा छ भनेर। तराईको मधेस र पहाडलाई जोड्ने एउटा व्यापारको सिलसिलामा बुबा र महेश कर्णको भेट भएको थियो। उमेरले धेरै बुबाभन्दा कान्छो, मेरो जेठो दाइको उमेर बराबरको उमेर थियो होला मेरो विचारमा। र महेश कर्णसँग
भेट भयो। त्यसपछि मैले घरमा आउन आग्रह गरेँ र महेशकर्ण घरमा पनि आउनुभयो र पहिलो पटक घरमा आउनुभयो। धेरै पटक बस उठ हुन्थ्यो बुबासँग, धेरै पटक सबै कुरा हुन्थ्यो, अर्थात् व्यापारका कुराहरू गर्थ्यो। बुबासँग मिलेर उसले व्यापार गरिरहेको थियो, अर्थात् महेशकर्णले। काठमाडौँको सबै जिम्मा बुबाले लिनुभएको थियो। त्यसैले दुवैजनाको व्यवहार सहकार्यमा अगाडि बढिरहेको थियो। र महेशकर्ण मेरो घरमा आएपछि मैले खाना बनाएर खुवाएको थिएँ। हिजो जस्तो लाग्छ त्यो दिन। ढेर कल्याण, साँच्ची हिजै जस्तो लाग्छ। सम्झनामा आइरहने ती दिनहरू, सम्झनामा बसिरहने ती प्रीतहरू हिजो जस्तो लाग्छ। हिजोका ती दिनहरू समयसँगै उक्लेर आज र भोलिमा परिणत हुँदै जाँदा रहेछन्। हिजो अतीत बन्दो रहेछ। सम्झनामा लुक्ने अतीतहरू, सम्झनामा दबेर बस्ने अतीतहरू आज वर्तमान र भोलि भविष्यमा पुग्दा रहेछन्। त्यही भविष्य कल्पदै आफूबाट फुत्केर जाने मेरो अतीतको कुरा गर्छु ढेर कल्याण। जहाँ मैले वर्षौँ वर्ष बिताएका मेरा अतीतहरूको कुरा गर्छु। म आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो अतीतको कथा। बस दिल खोलेर। ढेर कल्याण, उठाएर हत्केलामा जीवनका रङहरू, आफ्नै अगाडि देखिने समयका तिनै प्रतिछायाका ढङ्गहरू, जस्तो रोप्यो त्यस्तै फल लाग्ने जीवनका सूत्रहरू, जब नबुझेर नजानेर पनि हारिन्छन् कतिपय कुराहरू जीवनमा, र कहिलेकाहीँ जानेर पनि हारिन्छन् जीवनमा कतिपय कुराहरू। जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि जब परिणामहरू गलत देखिन्छन् जीवनमा, तब जीवन झर्रो लाग्दो रहेछ। जीवन उदेक लाग्दो बन्दो रहेछ ढेर कल्याण। म त्यही उदेक लाग्ने जीवनको कथा पढ्छु। म त्यही झर्रो लाग्ने र तिता पाटोहरूको जीवनको पाना उघार्छु ढेर कल्याण। समय बित्दै गयो। महेश र मेरो बुबाको साझेदारीको व्यापार राम्रोसँग चल्दै थियो। महेश मेरो घरमा आइरहनुहुन्थ्यो। त्यसपछिका दिनहरू त्यो वातावरण मैले खुलाइदिएको थिएँ। म दाई भन्थे। विक्रमसम्म 2060 सालमा कोरियामा रहेको दाईसँग महेशको बहिनीको विवाहको प्रसङ्ग चल्यो। त्यो प्रसङ्ग मेरो माइलो दाईले चलाउनु भएको। त्यति बेला महेश दाईको बहिनीले बिएससी नर्सिङ पढ्दै थिए। उनको नाम सीता हो, सीता कर्ण। हामीले सीता भाउजू भन्थ्यौँ। दाईले मलाई बारम्बार सोध्नुहुन्थ्यो, कान्छी कस्तो छ केटी भनेर। मैले 2 पटक भेटेको थिएँ र मलाई लाग्थ्यो कि महेश दाई जस्तै छ होला जस्तो लाग्थ्यो। त्यसैले मैले मेरो दाईलाई केटी त ठिक लाग्यो दाई भनेर मैले 2 पटकको भेटमा मैले भनिदिएँ। दाईले भन्नुभयो, तैँले भन्छस् भने कान्छी म त अगाडि बढ्छु। मैले जिस्काएर भने, अनि बुबा आमाको कुरा पछाडि म पहिला तँलाई मान्छु, तँलाई विश्वास गर्छु, तेरो माया लाग्छ, तैँले गलत कुरा भन्दैन जस्तो लाग्छ। ढेर कल्याण, खै मनमा के भयो कसरी भनौँ। मैले सीतालाई अर्थात् सीता भाउजूलाई राम्रो रूपमा प्रस्तुत गरेँ र उहाँको बयान गरेँ। मेरो बयानले एउटा भूमिका तय गर्यो दाईको अगाडि, र दाईलाई सहज वातावरण मिल्यो बुबा आमा र माइलो दाईसँग कुरा गर्न। कान्छो दाई त्यति बेला पढ्दै थियो। ऊ पढाइमा तेज थियो। बुबाले उसलाई पढ्न भन्नुहुन्थ्यो र कान्छो दाईले पढ्ने बाहेक अरू कुनै काम गर्दैन थियो। उसको लागि सब चिज तयार हुन्थ्यो। पैसा बनेको मोटर बाइक सबै कुरा लिएर ऊ पढ्न जान्थ्यो। र कहिलेकाहीँ मैले ठुलो दाई र माइलो दाईसँग कुरा गर्थेँ, कान्छो दाई जस्तो भाग्यमानी कोही छैन भनेर। मेरो कुरा सुनेर कान्छो दाई हाँस्थ्यो, मुचुक्क हाँस्थ्यो र मलाई जिस्काउँदै भन्थ्यो, तँ जस्तो पनि त कोही छैन। मैले पढेँ भने तँलाई काम लाग्छ। पक्न राम्रोसँग पढ्यो भने तँलाई गाडी किनेर पठाइदिउँला। त्यति बेला तेरो बिहे भइसकेको भए
नभएको भए पनि तँलाई एउटा कार किनिदिउँला भनेर उसले मलाई जिस्काउँथ्यो। हामी त्यसरी जिस्कन्थ्यौँ। रमाइलो थियो वातावरण। यी सब कुराहरूबाट सहज बन्दै गएपछि, सबै कुरा सहज बन्दै गएपछि मैले फेरि सीता भाउजूलाई 2-4 पटक भेटेँ। उहाँका विचारहरूले पढे लेखेकी केटी, उहाँको विचार पनि मन पर्यो। उहाँको समानताको विचार मन पर्यो। पहाड र तराईलाई छुट्याउनु हुँदैन भन्ने उहाँको विचार मन पर्यो। र विक्रम सम्वत 2061 सालमा नेपालको वातावरण ठिक थिएन, तर पनि त्यही साल विवाह गर्ने भनेर दाइ कोरियाबाट आउनुभयो र दाइ र सीता भाउजूको विवाह काठमाडौँमा भयो। टेर कल्याण दाइले दाइजो लिनु भएन। अत्यन्तै राम्रो प्रशंसा भयो। सीता भाउजूका तराईमा आउनुभयो। तराई र पहाडको सम्बन्ध झन् राम्रो भयो। मेरो लुबु वरपर बस्ने छिमेकीहरूले पनि प्रशंसा गरे। कसैले तराईबाट किन बिहे गरेको होला समेत भन्थे। तर सीता भाउजूको कुरा र व्यवहारले सबैजना खुसी थिए, राम्रै थिए। करिब 3 महिना बसेर दाइ कोरिया जानुभयो। दाइको कमाइ कोरियामा असाध्यै राम्रो थियो। राम्रो कम्पनी मध्येको पनि राम्रो काम पाएकोले दाइले त्यो काम केही वर्ष गुमाउन चाहनु हुँदैन थियो। दाइको चाहना थियो पैसा लिएर आउने र काठमाडौँमा एउटा राम्रो घर आफ्नै किसिमले बनाउने र त्यही घरमा बस्ने र बाँकी पैसाले आफ्नो व्यापार र व्यवसाय चलाउने। अहिले उमेर छ, केही समय कोरियामा बस्ने दाइको निर्णय थियो। र दाइको निर्णयमा सीता भाउजूले असहमत जनाए पनि अन्त्यमा राम्रो कमाइको कारणले सीता भाउजूले पनि त्यसलाई स्वीकार्नु भएको थियो। र त्यसरी दाइ 3 महिना बसेर कोरिया फर्कनु भएको थियो। र दाइले भाउजूलाई पनि कोरिया लैजाने कोसिस गरिरहनु भएको थियो। तर भाउजूले भन्नुभएको थियो, म गएर काम छैन, म यहीँ पढ्छु, तपाईँ बसेर आउनुहोस् छिटोभन्दा छिटो। भाउजूको कुरा पनि सही थियो। टेर कल्याण यसरी दाइ कोरिया फर्किएपछि बिएससी सकाउन 1 वर्ष बाँकी रहेकी सीता भाउजू फेरि वीरगञ्ज माइती फर्कनु भयो। समयको भारी चढ्दै गयो। समयको पल्ला माथि माथि चढ्दै गयो। आन्दोलनले गर्दा 61 मा सकिनुपर्ने मेरो बिबिए लेभल 62 सालमा सकियो। अनि म उच्च शिक्षा अध्ययन गर्ने भए, टियुमा भर्ना भए। माइलो दाइले पनि पढ्न सक्नु भएन। माइलो दाइले मलाई सधैँ भन्नुहुन्थ्यो र उहाँले पनि मलाई कान्छी नै भन्नुहुन्थ्यो, कान्छी तैँले राम्रोसँग पढ, तैँले त सबै कुरा गर्न भ्याइस्, घरमा पनि बाहिर पनि, साथीभाइलाई पनि राखेकी छेस् भनेर दाइले मलाई राम्रो भन्नुहुन्थ्यो। तर कहिलेकाहीँ झगडा पर्थ्यो मेरो कान्छो दाइसँग कहिलेकाहीँ 1 हप्तासम्म म बोल्दैन थिएँ। झगडा पर्थ्यो, खै किन पर्थ्यो थाहा छैन, उमेर उस्तै भएर होला। यसरी म टियु भर्ना भए। सीता भाउजूको बिएससी नर्सिङ सकियो र त्यसपछि उहाँले काम गर्ने अवसर प्राप्त गर्नुभयो र उहाँले काठमाडौँमा काम गर्दै अगाडिको पढाइलाई पनि निरन्तरता दिँदै जान थाल्नुभयो। घरमै बस्नुहुन्थ्यो, लुबुबाटै जाने आउने गर्नुहुन्थ्यो। सीता भाउजूको स्कुटर थियो, त्यही स्कुटीमा चढेर उहाँ जानुहुन्थ्यो र आउनुहुन्थ्यो। उहाँलाई कुनै रोकटोक थिएन। हाम्रो परिवारले केही पनि भन्दैन थियो। तर मसँग अलिकति भाउजूको हिमचिम थियो। मसँग डराउनु पनि हुन्थ्यो र नजिक पनि हुनुहुन्थ्यो। टेर कल्याण एक दिनको कुरा हो, मैले सीता भाउजूको म्यासेज बक्स हेर्ने अवसर पाएँ र त्यसमा लेखेको थियो। धेरै म्यासेजहरू थियो एकजना केटाको र त्यसमध्येको एउटा म्यासेज मैले भेटेँ, आज हामी बाहिरै बस्नुपर्छ, मैले सब व्यवस्था मिलाइसकेको छु, तिमी 4 बजेतिर आउनु। जब मैले त्यो म्यासेज देखेँ टेर कल्याण, तब म छाँगाबाट खसे जस्तो भयो। मैले सोचेँ होइन जिस्किएको होला भन्ठाने। तर त्यो दिन मैले बहाना बनाएर पहिले नै फोन गरेँ। मैले भने, भाउजू आज हामी बाहिर खाना खान जानुपर्छ, मेरो साथीले बोलाएको छ। भाउजूले भन्नुभयो हुन्छ। र त्यसपछि मैले सोचेँ
त्यो त्यत्तिकै कसैले बनाएको मेरो भाउजूलाई आरोप लगाएको होला जस्तो लाग्यो। तर करिब 7 बजेतिर भाउजूले भन्नुभयो, हेर्नु न मेरो साथी बिरामी भएर हस्पिटलमा छ। मैले भने साथी? उहाँले भन्नुभयो साथीकी आमा, त्यसैले मलाई हस्पिटलमा कुर्नु पर्ने जरुरी भयो। मैले भने कहाँको हस्पिटल हो? उहाँले भन्नुभयो पाटन हस्पिटल। म छक्क परेँ, मैले विश्वास गरिनँ। र त्यो दिन भाउजू घरमा आउनु भएन। मलाई शङ्का लाग्दै गयो। त्यसपछि मैले लुकेर भाउजूका एसएमएसहरू हेर्न थालेँ। त्यसपछि थाहा पाउँदै गएँ। त्यो दिन पछिको म्यासेजबाट थाहा पाएँ त्यो दिन मेरो जीवनको बिर्सन नसकिने रात भनेर केटाले पठाएको म्यासेज देखेँ। डियर कल्याण, मैले आफूलाई बुझ्नै सकिनँ र त्यो दिन प्रमाणित भयो। त्यसपछि मैले कुराहरू निकाल्दै गएँ। हजुरको साथीको आफन्त जो बिरामी परेर हस्पिटलमा रहनु भएको थियो, उहाँको हालत कस्तो छ भनेर सोध्दै जाँदा उहाँले त्यो कुरा टार्दै जानुभयो। वास्तवमा त्यो कुरा साँचो होइन रहेछ। र त्यसपछिका दिनहरूमा पनि त्यस्तै परिणामहरू देखिँदै गए। डियर कल्याण, र यो कुरा एक कान दुई कान हुँदै मेरो बुबाको कानमा पुग्यो र त्यसपछि मेरो दाईको कानमा कोरिया पुग्यो। दाईले मलाई सोध्नुभयो। मैले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन भनेर टाढेँ। तर समयले, भाग्यले, एउटा आवेगले डियर कल्याण मेरो परिवारको कथा आज म सुनाउँछु। कहाँबाट कहाँ पुग्यो परिवारको कथा म तपाईँलाई सुनाउँछु। आज दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, हराएर जान नसकेका मनका तिर्सनाहरू, मेटाएर जान नसकेका मेरा ती पुराना सम्झनाहरू, यादमा तिनै सम्झनामा तिनै तरेलीहरूमा फेरि पनि कतै अट्न नसकेका मेरा जीवनका तिनै सम्झनाहरू, सम्झनाका पोकाहरू, सम्झनाका ठुला ठुला बक्सहरू, सम्झनाका ठुला ठुला फाइलहरू, कतै लुकाएर, कतै छुपाएर, कतै राखेर जिन्दगीको बाटोमा तर्कदै हिँड्नु अर्को कुरा हो। तर यथार्थलाई फुकाएर साँचो र वास्तविक जिन्दगी बाँच्नु त्योभन्दा भिन्न कुरा हुँदो रहेछ। मैले पनि मेरा जिन्दगीका रहरहरूलाई फुकाएर हेरेँ, आफ्नोतिर घटाएर हेरेँ, जिन्दगीलाई अर्कोतिर हेर्दा हेर्दै, अर्कोतिर भेट्दा भेट्दै, अर्कोतिर पाउँदा पाउँदै जीवनले अर्को बाटो तय गर्यो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यो घटना बाहिरतिर फर्कन थालेपछि, अर्थात् बाहिरका मान्छेहरूले पनि यता कता थाहा पाउन थालेपछि सायद महेश दाईलाई पनि साह्रै नरमाइलो लाग्यो होला। म दिल खोलेर भन्छु, महेश कर्ण असल मान्छे हुनुहुन्थ्यो। उहाँकै कारणले हामीले पारिवारिक नाता जोडेका थियौँ। र मैले थाहा पाएँ महेश कर्णले आफ्नो बहिनीको गालामा 2 झापड हानेर मुखमा थुकिदिनु भएछ। दाइले गर्दा साराका सारा बेइज्जत गरिस् भनेर। यो कुरा दाइले मलाई कोरियाबाट सुनाउनु भयो। किनकि दाइका साथीहरू महेश कर्णका साथीहरू पनि थिए र सीता भाउजूको आफन्त पर्ने मान्छे कोरियामा भएको कारणले उतातिरको सबै कुरा थाहा हुन्थ्यो। र यो कुरा मैले अरूबाट पनि सुने, बुबा आमाले पनि थाहा पाउनु भयो। तर सीता भाउजूको चाल झनपछि झन इगोको रूपमा अगाडि बढ्दै गयो र दाइलाई यो कुरा मन परेन। उहाँको अर्को केटा छ भन्ने प्रष्ट थाहा भयो। विदेशको सपनाको मोहले दाइको जीवनमा धुलो टाँसियो। विदेशमा गएर पैसा कमाउने मोहले दाइको जीवन सङ्गिनीको यात्रामा तकारो लाग्यो। माया गर्नुहुन्थ्यो सीता भाउजूलाई, असाध्य माया गर्नुहुन्थ्यो। तर विदेशको सपनाले पारिवारिक जीवनमा वज्रपात खस्यो। कसैले थाहा पाएर पनि थाहा नपाए जस्तै गर्छ डियर कल्याण। तर मेरो दाइ र मेरो परिवारले यथार्थलाई यथार्थमा बाँच्न दिनुपर्छ भनेर यो कुरालाई बाहिर निकाल्नु भयो।
एक कान दुई कान हुँदै साराका सारा मानिसको कानमा गुन्जन थाल्यो। माटोको भाँडो जस्तो मान्छेको जिन्दगी चर्कन के बेर लाग्छ र ढेर कल्याण। फेरि चर्किएपछि काँचो भाँडो पो जोड्न सकिन्छ, पाकिसकेको भाँडो कहाँ जोड्न सकिन्छ? जोडे पनि बेढङ्गको देखिन्छ बाहिरबाट, जति पलिस गरे पनि त्यो भाँडो बेढङ्गको देखिन्छ। दाइको कोरियाको कमाइ राम्रै थियो, त्यसैले 4-5 वर्ष बसेर उहाँ काठमाडौँ आउने र काठमाडौँमा आफ्नो चाहेअनुसारको घर बनाउने र त्यही घरमा बुबा आमा सबैलाई राख्ने सपना थियो। तर सीता भाउजूको त्यस्तो चाहना हराउँदै गएको थियो। उहाँ चाहनुहुन्थ्यो हामी अलग्गै बस्ने, छुट्टै जीवन बिताउने। यही कुरामा वाद विवाद हुन्थ्यो कहिलेकाहीँ। यो बाहेक सब कुरा ठिक थियो। यो त व्यावहारिक कुरा हो, यसमा त्यति ठुलो चर्काचर्की गर्नुपर्ने कुरै थिएन। तर पनि सब चिज भताभङ्ग भयो दाइको, र दाइले भाउजूको लागि र भाउजूले दाइको लागि बदलाको भावनामा काम गर्न थाले। समय गुज्रदै गयो ढेर कल्याण। विक्रमसम्म 2065 सालमा दाइ आउनुभयो कोरियाबाट, र त्यति बेला दाइले सातो बाटोदेखि अलिकति पर लिटिल एन्जल्स स्कुलको नजिकै जग्गा किन्नु भएको थियो, राम्रो ठाउँमा, र त्यहाँनिर अत्यन्तै राम्रो घर बनाउने उहाँको सपना थियो। त्यही घर बनाउने सपनाले उहाँको परिवारको मोह र उहाँको पारिवारिक अर्थात् वैवाहिक जीवनमा तुसारो लाग्यो। 62 सालमा आउनुभएको दाइले जिल्ला अदालतबाट डिभोर्स दिनुभयो, अर्थात् छुट्टिनुभयो, र त्यसपछि उहाँ कोरिया जानुभयो। त्यसपछिका दिनहरूमा ढेर कल्याण भाउजूसँग यता कता भेट हुन्थ्यो। भेटमा कहिलेकाहीँ बोल्नु हुँदैन थियो। मैले राम्रै ठान्थेँ, छुट्टिए पनि के छ र भनेर। कहिले अर्कै केटासँग देख्थेँ मैले, र मैले सोच्थेँ त्यही केटा हुनुपर्छ, नभन्दै उहाँको केटा त्यही थियो। र हामीले पछि सुन्यौँ उहाँले त्यही केटासँग विवाह गर्नुभयो। एक मन त सोचे उहाँ कतै बहकिनु भएन, जसलाई मन पराउनु भयो त्यसैसँग विवाह गर्नुभयो। हाम्रो समाजलाई यसले नराम्रो रूप लिए पनि त्यो राम्रै थियो। 10 जनासँग विवाह गरेर हिँड्नु पो नराम्रो, तर आफूले मन पराएको केटासँग विवाह गर्नु के नराम्रो होला र जस्तो लाग्थ्यो। मेरो सोच ढेर कल्याण, यो मेरो व्यक्तिगत धारणा हो, तर यसले समाजप्रति देखाएको नराम्रो रूप अर्कै हुन्छ। महेश दाइ र बुबा छुट्टिनु भयो। त्यसपछि हामीले सुनेको महेश दाइलाई व्यापारमा धेरै नराम्रोसँग धक्का लाग्यो, किनकि मान्छेहरूले नराम्रो किसिमले हेर्न थाले उहाँलाई। त्यसकारण उहाँको नराम्रोसँगको सम्बन्धले नराम्रो परिणाम लिँदै ल्यायो। त्यसपछि महेश दाइले त्यो व्यापारै बन्द गरेर तराईमा बस्न थाल्नुभयो भन्ने कुरा यता कता सुन्न पाउँदा साह्रै नरमाइलो लाग्यो ढेर कल्याण। तर जे जस्तो भए पनि बितेका कुरालाई खोतल्नु ठिक थिएन। त्यसपछि दाइले कोरियाबाट फर्केपछि विवाह गर्छु भनेर अड्डी कस्नुभयो। हामीले केही भन्नै सकेनौँ। समय गुज्रदै गयो। मैले MBA सकाएँ र बुबाहरूले त्यति बेला बालकुमारीमा एउटा फाइनान्स कम्पनी खोल्नुभएको थियो आफै लगानी गरेर, र त्यो कम्पनीमा म्यानेजर पोस्टमा मैले जागिर खान थालेँ। ढेर कल्याण मैले म्यानेजर पदमा जागिर खान थालेपछि मेरो विवाहको कुरा हुन थाल्यो। त्यही त हो केटी मान्छे, आँखाको कसिङ्गर। सबैले विवाह गर्नुपर्छ भन्न थाले, मामाहरूले सबैले। त्यसपछि मामाले एकजना केटा खोज्नुभयो, असल केटा छ भनेर। केटा मेरो घरमा हेर्न आयो, र त्यति बेला बुबा आमाले मलाई र त्यो केटालाई माथि छतमा कुरा गर्नको लागि पठाउनु भयो। हामी छतमा गयौँ र त्यो केटाले भन्यो, कस्तो राम्रो ठाउँ, मलाई त मन पर्यो। उसले दक्षिणतिरका पहाडहरू वरपरका पहाडहरू हेरेर भने, साँच्चीकै कता कता क्यालिफोर्निया जस्तो रहेछ। त्यसबाट थाहा पायो केटा अमेरिकामा पढ्दै गरेको केटा। र त्यसपछि उसले मलाई सबै कुरा सोध्यो। मैले मेरो बोयफ्रेन्ड छैन भने,
अनि मैले उसलाई सोधेँ, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? ऊ अकमकियो र भन्यो, गर्लफ्रेन्ड भए पनि विवाह र गर्लफ्रेन्ड फरक कुरा होइन र? म तिमीसँग जीवन कटाउँछु भने गर्लफ्रेन्डको के सम्बन्ध भएर? उसले यस्तो जवाब दियो। मैले दाइलाई सम्झेँ, सीता भाउजूलाई सम्झेँ। मैले केही बोल्नै सकिनँ र त्यसपछि म तल आएँ। त्यति बेला केही भनेन। उनीहरू त्यसपछि फर्केर गए। केटाहरूले सोचेका थिए अब विवाह पक्का भयो। उनीहरू विवाहको तयारीमा जस्तै जुटे र त्यसपछि मैले परिवारसँग प्रश्न राखेँ, बाबा कतै मेरो जिन्दगी दाइको जस्तो त हुँदैन? एकपटक सोचौँ न। बुबाले भन्नुभयो, के भने कि कान्छी तैँले भनेर? मैले बुबालाई भने, हामीसँग सम्पत्ति छ, दाइले त्यत्रो कमाएर लिटल एन्जल्स स्कुल लिएर घर बनाउँदै हुनुहुन्छ। माइलो दाइको व्यापार राम्रोसँग चलिरहेको छ। उहाँ पनि विवाह गरेर घर बनाउने तर्खरमा हुनुहुन्छ। लुबोमा सम्पत्ति छ, त्यत्रो सम्पत्ति छ। भाइले त्यति राम्रो पढ्दैछ। हाम्रो लागि के को विदेशको मोह यो? मैले कुरै बुझ्न सकेन। के विदेश जानु, अमेरिका जानु ठुलो मान्छे हो? बुबाले भन्नुभयो, त्यसो होइन छोरी। त्यसो भए के हो त? मैले प्रश्न गरेँ। होइन, विदेशमा बसेको केटा राम्रै होला, तिमी पनि विदेश जान पाउँछौ भनेर। हामीले गरेको निर्णय हो, तिमीलाई मन पर्दैन भने केही छैन छोरी, बुबाले प्रश्न गर्नुभयो। धेर कल्याण, त्यो दिन मैले पहिलो प्रश्न राखेँ। मैले के भने कि त म अमेरिका जाने सुनिश्चित हुनुपर्छ अनि विवाह गर्छु, कि त केटा नेपाल फर्कनुपर्छ अनि म विवाह गर्छु। यो दोसाँधमा मलाई यो विवाह मन्जुर छैन। धेर कल्याण, मैले यही भने। मैले फोटो समेत पठाएको छु प्रमाणको लागि केटाको। त्यो मलाई माग्न आएको केटाको समेत फोटो पठाएको छु। उसको तपाईँलाई मैले फेसबुक आइडी पनि दिएको छु। मैले ढाँटेकी छुइनँ। ढाँटेको भए पाप लागोस् मलाई। मैले ढाँटेको छैन। धेर कल्याण, जस्ताको तस्तै आफ्नो सारा कथा सुनाउन चाहन्छु म तपाईँलाई, बस तपाईँलाई। धेर कल्याण, प्रतीक्षाले ओकट्न नसकेका मेरा ती अतीतहरू, कसैको यादले लखेट्न नसकेका मेरा ती अतीतहरू, जब जब मेरो अगाडि पहाड जस्तै उभिन्छन्, तब म आफूलाई नतमस्तक बनाएर जीवनको गोरेटोमा आफूलाई कतै भेटाइरहेकी हुन्छु। टाढा टाढा र दूर बस्तीसम्म फैलिने मेरा यादका ती प्रसङ्गहरू, यादका ती धरातलहरू र सम्झनाका ती छालहरू मेरो जीवनको किनारमा आएर ठोकिन्छन्। र यसरी ठोकिन्छन् कि फेरि फर्केर जाँदा तिनीहरू सुस्ताइसकेका हुन्छन्। तिनीहरूमा कुनै तागत हुँदैन, तिनीहरूमा कुनै दम हुँदैन। सायद जीवनका यादहरू पनि त्यस्तै हुन्छन् होला। यादहरू छाल बनेर हजारौं माइलबाट जोड तोडले आइरहेका छालहरू जब मनको किनारमा बजारिन्छन्, तब फर्केर जाँदा तिनीहरू शिथिल हुन्छन्, कमजोर हुन्छन्। सायद मेरा सम्झनाहरू पनि अब कमजोर भएछन् क्यारे। म आज सम्झन्छु मेरा तिनै अतीतहरूलाई र लेख्छु र लेख्ने कोसिस गरिरहेकी छु। धेर कल्याण, मैले ठिक लेखेँ, मैले गलत लेखेँ, मलाई थाहा छैन। मात्र मैले आफ्नो कथा लेखिरहेकी छु, मेरो परिवारमा घटेको घटना। त्यसपछि मैले यो कुरा बाबा आमालाई राखेँ। आमाले मामालाई भन्नुभयो, मामाले आएर मलाई गाली गर्नुभयो। मैले भने, यो कुरा सही कुरा हो, यथार्थ कुरा हो। हजारौं लाखौंको जीवन बर्बाद भइरहेको छ विदेशको सपनाले। महँगा महँगा गाडीका अगाडि फोटो खिचेर, अग्ला अग्ला घरहरू र चिल्ला बाटोहरूको अगाडि फोटो खिचेर फेसबुकमा पोस्ट गर्दैमा जीवन सुखी हुँदैन मामा। मैले यस्तै भनेको। डियर कल्याण, आज नडाटेर भन्छु, कति कठिन छ जिन्दगी। मेरा साथीहरूले पनि भन्छन्, हरेक चिज मोलतोलमा हुन्छ। क्रेडिट कार्डको पैसा, घरको पैसा, गाडीको पैसा, 60-70 घन्टाको काम, न परिवार न आफ्नो
सजिलो छैन विदेशमा। फेसबुकमा देखेका फोटोले विदेशको सपना सजाउन चाहन्न म। मलाई निश्चित रूपमा केटाले भन्नुपर्छ कि मेरो भिजा ग्यारेन्टी हुनु पर्यो कि केटा फर्केर आउनु पर्यो। नेपालमा बसेर पनि काम गर्न सकिन्छ। यदि केटाले काम गर्न सक्दैन भने म पाल्न सक्छु। मलाई अनुभव छ, मेरो पुर्खौली अनुभव छ। म एउटा राम्रो फर्निचर पसल अथवा कुनै काम गरेर म पाल्न सक्छु म केटालाई। मैले यतिसम्म भने ढेर कल्याण। तर यो कुरा मेरो आवेगको कुरा थियो। तर यो कुराले केटाको घरमा अर्थात् केटाप्रतिको मनसाय के भयो मलाई थाहा छैन। त्यसपछि केटाले अर्को केटी हेऱ्यो। त्यो केटी पनि मेरो सानी आमाको छेउको छिमेकी रहेछ। पछि पत्ता लाग्यो ढेर कल्याण। म भन्छु त्यसपछि त्यो विवाह टर्यो। त्यसपछि मैले आफ्नो कामलाई अगाडि बढाउँदै गएँ। मास्टर्स लेभलको पढाइ सकिसकेको थियो र मैले परिवारको सहमतिमा मैले विवाह गर्ने मनसाय व्यक्त गरेँ र मैले आफै रोजेको केटा। उहाँको नाम कबाट आउँछ। उहाँको नाम कमल हुमागाई हो। यो उहाँको वास्तविक नाम हो ढेर कल्याण। मैले तपाईँलाई ढाँटेको छैन। उहाँको फेसबुक आइडी अर्को नाममा छ। मैले त्यो पनि पठाएको छु। सबै हेर्न सक्नुहुन्छ तपाईँ। मैले कमललाई मन पराएँ। कमलको घर यहीँ काभ्रे थियो। मेहनत गरेर पढेको केटा। फर्स्ट डिभिजनमा पास गरेको उसले मास्टर्स लेभलको पढाइ। तेज केटा। मैले उसलाई आफ्नो श्रीमान बनाएँ। उसले मलाई माया दियो र विक्रम सम्बत 2067 सालमा 27 वर्षको उमेरमा मैले विवाह गरेँ। मैले अघि नै भने श्रीमानको घर काभ्रे हो। उहाँ मेरो फाइनेन्समा मभन्दा माथिल्लो पोस्टमा काम गर्नुहुन्थ्यो। अहिले ब्याङ्कमा काम गर्नुहुन्छ। नोबेल ब्याङ्कको राम्रो पदमा हुनुहुन्छ। यतिखेर हामीलाई सब चिज छ। गाडी छ, घर छ, सब चिज छ। के कारणले मेरो परिवारले विदेशकै केटा रोज्यो मलाई थाहा छैन। यसको परिणाम अहिले उल्टा भइरहेको छ। त्यो केटाले विवाह गरेर लगेको केटी अहिलेसम्म अमेरिका जान पाएकी छैन। आज वर्षौँ भइसक्यो तडपेर घरमा बसेकी छे। प्रत्यक्ष देखेको छु ढेर कल्याण। अस्ति भेट्ने अवसर पाएँ मैले त्यो केटीलाई र मेरो साथीले प्रश्न गर्दा उसले आँखाभरि आँसु ल्याएर खै मेरो जीवनमा के हो अझै पनि मेरो जाने टुङ्गो छैन। पछि थाहा हुँदै गयो उहाँ बिहे गर्ने श्रीमान पनि आफ्नो काम र आफ्नो स्टाटसको लागि कानुनी प्रक्रियामा जानुपर्ने भएकोले उसको प्रोसेस ढिलो भएको। अब ऊ अमेरिका जान्छ कि जाँदैन थाहा छैन। मैले प्रत्यक्ष देखेँ ढेर कल्याण। त्यो रात मलाई धेरै खुसी लाग्यो। मैले सही निर्णय लिएकोमा मलाई गर्वले छाती फुल्यो। मैले माइतीमा गएर परिवारको अगाडि यो कुरा राखेँ। मलाई धन्यवाद दिनुभयो। सबैलाई यस्तो हुन्छ भनेको होइन ढेर कल्याण। तर मेरो प्रश्नको जवाब सही निक्लियो र आज म खुसी छु। हाम्रो परिवार छ, हामी खुसी छौँ। सानो परिवार छ, सानो छोरी छ। बाबा आमा दाइ त्यहीँ हुनुहुन्छ। मेरो ठुलो दाइ पनि कोरियाबाट फर्किसक्यो। भव्य घर बनाएर बसेको छ। माइलो दाइको घर बनिसक्यो। सब चिज जस्ताको तस्तै छ। सब चिज छ हामीसँग। सबभन्दा ठुलो कुरा त माया हो। माया छ हामीसँग। कमलले मलाई दिएको माया र मैले उसलाई दिएको मायाले हाम्रो लागि हाम्रो जीवन स्वर्ग छ। हामीलाई चाहिँदैन त्यो सपनाको देश। हामीलाई चाहिँदैन त्यो सपनाको संसार। हामी आफ्नै मायामा रमाउन चाहन्छौँ। हामीलाई चाहिँदैन त्यो ठुला ठुला बिल्डिङको अगाडि, चिल्लो गाडीको अगाडि र चिल्लो बाटोको अगाडि खिचेर फेसबुकमा पोस्ट गरेका फोटोहरूभन्दा हाम्रो यथार्थको माया, यही काठमाडौँ भित्रको धुलोको माया, यही काठमाडौँ भित्रको पानीको माया, यही माटोको माया प्यारो छ। यो दिन यो देश पनि एक दिन न एक दिन त बन्ला नि। स्वर्ग जस्तो यो ठाउँ एक दिन न एक दिन त
सुन्दर होला नि। त्यही सपना सोचेर हामी एक अर्काको मायामा आफ्नो खुसी र सन्तुष्टिपूर्ण जिन्दगी बिताइरहेका छौँ डियर कल्याण। बस बिताइरहनेछौँ। यो कथा सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, कृपया प्रतिक्रिया पनि दिनुहोला र नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि पनि आग्रह गर्दछु, नयाँ नयाँ कथा सुन्नको लागि यो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।